लामो समयदेखि संक्रमण कालबाट गुज्रिरहेको मुलुक संविधान निर्माण प्रक्रियासँगै नयाँ मोडमा पुगेको छ। संविधान सभामा जारी मतदान र द्रुत गतिमा बढ़िरहेको प्रक्रियाले मुलुक निकासका साथै विकासको बाटोमा अघि बढ्ने सर्वसाधारणको अपेक्षा छ। यस्तै धारणा बाराका सर्वसाधारणमा पनि देखिएको हो। प्रदेश सीमांकनको विषयलाई लिएर एक महिना यता बन्द रहेको बारा जिल्लाका सर्वसाधारण असोज 3 गते संविधान आउने खबरले निकै उत्साहित देखिन्छन्। सबै क्षेत्रबाट अब देशले निकास पाउँछ भन्ने सर्वसाधारणको विश्वास छ। बाली लगाए बराबर थियो त्यो संविधान निर्माण गर्नु भनेको, र आज त्यो काटेर फन्क्याउने क्रममा छ भनेको यो भन्दा ठूलो उपलब्धि के हुन सक्छ यो देशको लागि? राज्य अन्यलताको वातावरणमा रहेको यस बेलामा राम्रो नराम्रो जेसुकै होस् संविधान जारी हुनु थियो। संविधान जारी भइसकेपछि सबै आफ्ना क्षेत्रलाई समेट्नुपट्टि लाग्छन्। राज्यले एउटा बाटो खुलाइदिएको छ, तपाईँहरूलाई मन परेको छैन दुई तिहाई बहुमत ल्याउनुहोस्, संविधानमा आवश्यक हुने परिवर्तन गर्नुहोस्। तसर्थ अहिले जे सीमाङ्कन भएको छ, जे रेखाङ्कन भएको छ, यो सम्पूर्ण होइन। जनताले आवश्यकता ठाने भने भोलिको दिनमा यसलाई परिवर्तित गर्नेछन्। यद्यपि संविधान आउनु ठुलो कुरा हो, यसमा हामी सबैले सन्तुष्ट हुनुपर्छ। बारामा एकातिर संविधान जारी हुन लागेको खुसियाली छ भने अर्कोतर्फ तीन दलले मात्र जारी गर्न लागेको संविधान कार्यान्वयन नहुने हो कि भन्ने त्रास पनि छ। तराई जारी आन्दोलन फिर्ता नभएकाले सर्वसाधारण अझै संविधान कार्यान्वयनलाई लिएर पूर्ण विश्वस्त भने देखिँदैनन्। देशमा म मधेसी, म ब्राह्मण र म थारू भन्दा पनि सबभन्दा पहिला म नेपाली हो भन्ने खालको एकता कायम भयो भने संविधान जारी गरेको सार्थकता रहन्छ, अन्यथा यो वर्षौंदेखिको लगानी खेर जान्छ। संविधान सबैका लागि हो, यसले सबै जात जाति भाषाभाषी र धर्म सबैलाई समेटेको हुन्छ। तर सरकारले संविधान जारी गर्नु अघि आन्दोलनरत पक्षलाई सामेल गराउँदा राम्रो हुने सुझाव बारावासीको छ। केही कुराहरूलाई लिएर चाहिँ आन्दोलनका कुराहरू आइरहेका छन्। उनीहरूले एउटा सीमाङ्कनको विषयलाई संघीय आयोगले टुङ्ग्याउने भनेर भनिएको छ। त्यस कारणले यो सीमाङ्कनको विषयलाई लिएर विवाद गर्नुभन्दा पनि सदनभित्रै बसेर संविधान निर्माणको प्रक्रियामा यत्रो महान अभियानलाई चाहिँ सफल बनाउनु पर्छ भन्ने मलाई लागेको छ। नेपाल भनेको चाहिँ 4036 वर्णको फुलबारी हो। यहाँ एउटा पक्षलाई राम्रो र अर्को पक्षलाई नराम्रो गर्ने कुरा आउँदैन। संविधान यस्तो बनोस् सबैजना खुसी हुन्, त्यसमा सबैजना अटाउन सकुन् र सबैले म नेपाली हुँ, हामी नेपाली हौँ भन्ने गर्व गर्न सकौँ। यसरी गर्न सके हामी फेरि नेपाल संविधान जारी भएर मात्र नहुने, अबका दिनमा बन्द हडताल जस्ता देशलाई हानि पुर्याउने खालका सबै गतिविधि सधैँका लागि बन्द हुनुपर्ने माग समेत सर्वसाधारणको छ। यो संविधानले नयाँ देशलाई, यो हाम्रो युवाहरूलाई यहाँका बेरोजगारीले हटाओस् र नयाँ संविधानले देशलाई फड्कोट मारोस्, विकासतिर अगाडि लैजाओस् र देशलाई अगाडि बढाउँदाखेरि हामी सबैको एउटा के सोच बनाउनु छ, हामीले पनि केही गर्नुपर्छ देशलाई, हामी पनि हाम्रो यहाँ हाम्रो पनि योगदान छ, हामीले पनि योगदान गर्नुपर्छ। यो सोच र नेताजीहरू जुन शक्ति सोच शक्ति बनाउनु भएको थियो उहाँलाई हामी सपोर्ट गर्दै देशलाई विकासमा क्रममा लैजानु र देशलाई संविधान आएकोमा एकदम खुसी दिँदै अब हामीले पनि केही गर्नुपर्छ नि हामी। सशस्त्र हिंसामा एक दशक र संक्रमणकालीन राजनीतिक अस्थिरतामा अर्को दशक बिताएका आम नागरिकले ढिलै भए पनि जारी हुन लागेको संविधानलाई लिएर राहतको महसुस गरेका छन्। हाम्रो भविष्य समेत यसैमा रहेकाले सबै नेपालीले सानातिना माग बोकेर देशलाई अराजकतामा लैजानु भन्दा पनि सुझबुझ देखाएर सफलतापूर्वक संविधान निर्माणमा जुट्नु अहिलेको आवश्यकता देखिन्छ। इमेज समाचारको लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट।